वेस्ट नेपाल इन्टरनेसनल डिस्कोर्समा तपाईँ सबैलाई हार्दिक स्वागत छ। हामी जापानको टोकियोबाट सिधा लाइभ प्रसारण गरिरहेका छौँ र विभिन्न एजेन्डामाथि हामीले गहन रूपले बहस छलफल गर्दै आइरहेका छौँ र जसरी पत्रकारिता गर्दै आउनुभएका व्यक्तित्वहरू र सञ्चार माध्यमले जसरी यो कोभिड-19 को महामारीमा एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ र यही सेरोफेरोमा यही बीचमा उठेका विभिन्न प्रश्नहरू त्यसको जवाफ खोज्ने चाहिँ अभियानमा राजेन्द्र बानिया र एभी न्यूजका वरिष्ठ सञ्चारकर्मी उहाँको जुन कार्यक्रम छ संवाद कार्यक्रम त्यो रोकियो। आखिर किन रोकियो र पत्रकारमाथि बेला बेलामा किन प्रहार गरिन्छ? म उहाँसँग आज विशेष संवादमा छु। राजेन्द्र बानियाज्यूलाई म कार्यक्रम स्वागत गर्न चाहन्छु। नमस्कार, तपाईँलाई इन्टरनेसनल डिस्कोर्समा हार्दिक स्वागत छ। हजुर, आराम हुनुहुन्छ? ठीक छु। र एकदम व्यापक आलोचना पनि भइरहेको छ। राजेन्द्र बानिया जस्तो एउटा स्पष्ट वक्ता, वरिष्ठ सञ्चारकर्मी र उहाँको कार्यक्रमले चाहिँ जनताको आवाजलाई सम्बोधन गरेको छ, तर किन ब्यान गरियो, किन रोकियो, कसले रोक्यो? बानियाज्यू। म तपाईँलाई सबभन्दा पहिला धन्यवाद दिन चाहन्छु अनि सबै जसले विभिन्न माध्यमबाट यति बेला हाम्रो कुराकानी सुन्ने हेर्ने काममा हुनुहुन्छ उहाँहरू सबैप्रति पनि साधुवाद व्यक्त गर्छु। जो संवाद या व्यक्ति विशेष मैले सञ्चालन गर्दै आएको छु त्यो कार्यक्रम मार्फत तपाईँहरूले जसरी जनताको आवाज र समयको आवश्यकता होस् या मुलुकको आवश्यकता त्यो विषयलाई उठान गर्न सकेको तपाईँहरूले जो प्रतिक्रिया दिनुभएको छ, जसरी तपाईँहरूको तर्फबाट सकारात्मक जवाफ पाएको छु, यो मेरा लागि ऊर्जा हो। र अहिले जे विषयमा सबभन्दा बढी सामाजिक सञ्जालमा, सञ्चार माध्यममा या आपसी व्यक्तिगत भेटघाटमा मलाई यो प्रश्न बनेको छ, यो साँच्चै नै धेरै प्रश्नहरू छ। यो बीचमा अहिलेसम्म मैले कतै पनि मुख खोलेको पनि छैन, सामाजिक सञ्जालमा मैले केही लेखेको पनि छैन। तथापि अहिले जे प्रकारका आकलनहरू भइरहेको छ, एउटा सत्य चिज हो, कार्यक्रम संवाद जो एभी न्यूज खबरमा सोमबार, बुधबार र बिहिबार राति 3 दिन कार्यक्रम आउँथ्यो, त्यो कार्यक्रम अहिले आएको छैन। गत 12 गते कार्तिकको 12 गते संवाद कार्यक्रम रेकर्ड भएको कार्यक्रम व्यवस्थापनले बजाउन इन्कार गरेपछि या बजाउन रोक लगाइसके पछाडि मैले त्यस पछाडिको थप कार्यक्रमहरू चलाएको छैन। मेरो माग, मेरो आग्रह के हो भने त्यो कार्यक्रम बिना कुनै कारण, बिना कुनै सोधपुछ, कार्यक्रमको कन्टेन्ट एकपटक पनि नहेरिकन कार्यक्रम रोकिएको मलाई खबर प्रमुखले जानकारी गराइसके पछाडि मैले भने यो वाक स्वतन्त्रता माथिको सिधा प्रहार हो, सञ्चारकर्मी माथिको सिधा प्रहार हो। म यसमा व्यवस्थापनलाई, यसमा सरकारलाई या कसैले दोष दिन चाहन्न। जसले मलाई मेसेज लेखेर तपाईको कार्यक्रम जाँदैन भन्नुभएको छ, निरन्तर रूपमा हामी भेटघाट हुन्छौँ। त्यो दिन पनि उहाँसँग मेरो भेटघाट भएको छ, हामी टेलिफोनमा कुराकानी गर्न सक्छौँ। तर उहाँले मेसेज पठाएर तपाईको कार्यक्रम रोकियो, यो कार्यक्रम चाहिँ प्रसारण हुँदैन, यसमा उठाइएको विषयप्रति आपत्ति छ भनिसकेपछि मैले उहाँलाई प्रश्न गरेको छु, आपत्ति के हो? आजसम्म मैले 19 वर्ष पत्रकारिता गर्दा कहिले पनि नघटेको जुन घटना घट्यो, के मैले देशका विषयमा, के मैले जनताका विषयमा, के मैले माटोका विषयमा, के मैले संस्कृति र संस्कारका विषयमा बोलेकै कारण मेरो कार्यक्रम रोकिएको हो? जो व्यक्तिले मलाई त्यो मेसेज पठाउनु भएको छ, म उहाँसँग बारम्बार जवाब मागिरहेको छु। मैले बारम्बार उहाँलाई सोधिरहेको छु। त्यो रेकर्डेड कार्यक्रम थियो, यदि त्यो आपत्तिपूर्ण कार्यक्रम थियो भने त्यसका आपत्तिजनक भागहरू हटाउन सकिन्थ्यो। त्यो कार्यक्रम रेकर्डेड थियो, त्यो कार्यक्रमलाई यथेष्ट कारण र प्रमाण दिएर त्यो कार्यक्रम रोकेको भए मेरो आपत्ति रहँदैन थियो। तर बिना डाक्टर बाबुराम भट्टराईसँगको जो संवाद छ त्यो संवादलाई लिएर आपत्ति भयो। डाक्टर योगी सिमनाथ, डाक्टर बाबुराम भट्टराईको कार्यक्रम रोकिएको होइन, योगी सिमनाथ जसको नाम चाहिँ डाक्टर कर्णबहादुर थापा हो, उहाँ चाहिँ नेपालमा 2002 मा त्रिभुवन विश्वविद्यालयबाट पहिलो नेसनल डिफेन्समा पीएचडी गरेको व्यक्ति हुनुहुन्छ। उहाँ चाहिँ गुरु गोरखनाथको भक्त हुनुहुन्छ, योगी नरहरिनाथको भक्त हुनुहुन्छ र पछिल्लो दिनमा उहाँले हिन्दू राष्ट्र अभियान र संरक्षकत्वको हिसाबबाट राज संस्था आवश्यक हुन सक्छ या हुन्छ भनेर उहाँ अभियान चलाउँदै आउनु भएको छ र त्यो अभियान चलाएको व्यक्तिसँग मैले गरेको अन्तर्वार्ता यो विषयको पनि होइन। म कुनै संस्था, तन्त्र, कुनै वाद र विचारसँग जोडिएर अन्तर्वार्ता गर्दिनँ, तपाईहरुलाई थाहा छ। मैले आजको दिनमा अपनाएको वाद नेपालवाद हो, आजको दिनमा मैले बोकेको विचार माटो विचार हो, आजको दिनमा मैले चाहिँ बोकेको तन्त्र नेपाल तन्त्र हो। यो भन्दा बाहिर गएर मैले कुनै अन्तर्वार्ता गरेको छैन, कुनै प्रश्न गरेको छैन। तर अचानक योगी सिमनाथ, जसलाई डाक्टर कर्णबहादुर थापा हामी भन्छौं, उहाँको अन्तर्वार्ता मैले स्वीकृति लिएर, खबर प्रमुखको स्वीकृति लिएर उहाँलाई मैले अतिथिको रूपमा आमन्त्रण गरेको हुँ
उहाँ नेपालको टेलिभिजनमा अहिलेसम्म कहीँ पनि अन्तर्वार्ता दिनुभएको छैन। उहाँको पहिलो अन्तर्वार्ता रेकर्ड भएपछि बिना कुनै कारण त्यो अन्तर्वार्ता नहेरिकन खबर प्रमुखका ठाउँबाट मलाई त्यो खबर गरियो। मैले टेलिभिजनको अध्यक्ष भास्करराज राजकर्णिकारसँग हिजो मात्रै भेटेर कुरा गरेँ। उहाँले मैले अन्तर्वार्ता हेरेको छैन, मेरो रोक्ने मनसाय पनि होइन भन्नुभएको छ। र केही भित्र रहेका केही व्यक्तिहरूको कुनै कारण हुन सक्छ, उहाँहरूले मलाई निश्चित कारण दिन सक्नु भएको छैन। तर एउटा सञ्चारकर्मीले बनाएको कार्यक्रम लिएको अन्तर्वार्ता कुन सञ्चार संहिता अनुसार रोक्नु मिल्छ र? त्यसरी रोक्नुको यथेष्ट कारण मलाई दिएको भए त्यहाँ मुलुकको अहितमा, यो देशको हितको अहितमा, यो माटोको अहितमा, हाम्रो सीमा र सरहदको अहितमा केही चिज भएको भए म त्यो कार्यक्रम रोक्न तयार छु। म अतिथिसँग कुरा गरेर तपाईँले बोलेका कुरा मुलुकको अहितमा छ, हाम्रो संस्कारको अहितमा छ, हाम्रो पहिचानको अहितमा छ, यो देश र देशवासीलाई घाटा गर्छ, त्यसकारण तपाईँको अन्तर्वार्ता बजाउन सकिन्न। म आफै भन्थे, म जिम्मेवार पत्रकार हो, जिम्मेवार सञ्चारकर्मी हो। मैले आज एक दिनमा सञ्चारकर्म गरेको होइन। एबी न्युज टेलिभिजनमा 8 वर्षसम्म निरन्तर रूपमा अन्तर्वार्ता गरेको छु। यो 8 वर्षको अन्तर्वार्तामा एउटा पनि मेरो कुनै कार्यक्रम एडिट भएको छैन। यो 8 वर्षमा एउटा पनि मेरो कुनै कार्यक्रम रोकिएको छैन। मैले आजसम्म कुनै कार्यक्रमको तपाईँ अतिथिहरूसँग बुझ्न सक्नुहुन्छ, मेरो टेक्निसियन साथीहरूसँग बुझ्न सक्नुहुन्छ, मैले प्रश्न समेत रिटेक गरेको छैन। यसरी निरन्तर रूपमा गरिएको कार्यक्रम अचानक डाक्टर कर्णबहादुर थापा जो एउटा असाध्यै विद्वान व्यक्ति हो, उहाँले बोलेको विषय मुलुकका विषयमा, सुरक्षाका विषयमा, यो मुलुकको पहिचानको विषयमा बोल्नु भएको थियो। त्यो अन्तर्वार्ता अचानक रोकिनुको कारण अहिलेसम्म मलाई टेलिभिजन स्टेसनले यथेष्ट रूपमा दिन सकेको छैन। र मैले उहाँहरूलाई आग्रह गरेको छु, तपाईहरूले सत्य तथ्य के कारण रोकिएको, तपाईँहरू दबावमा परेर रोक्नु भएको कि तपाईँहरू चाहिँ केही बुझाइमा गलत भएर काहीँ केहीले रोक्नु भएको कि मसँग व्यक्तिगत समस्या भएर रोक्नु भएको कि? व्यक्तिगत समस्या भएर रोक्नु भएको भने तपाईँहरूले मलाई कारवाही गर्ने अधिकार छ, तपाईँले मसँग स्पष्टीकरण लिने अधिकार छ, मेरो तलब कट्टा गर्ने अधिकार छ, सबै अधिकार तपाईँहरूसँग सुरक्षित छ। तर कार्यक्रम बिना कुनै कारण रोकिनु हुँदैन भन्ने मेरो अडान हो। त्यही अडानका कारण मेरो राजेन्द्र बानियाज्यू, जसको तपाईँलाई चाहिँ यो हिन्दू धर्म चाहिँ होइन, जसरी एउटा धार्मिक हिसाबले चाहिँ तपाईँले द्वन्द्व मचाउने काम गर्नुभयो र पूर्व राजालाई चाहिँ अझ बिउत्याउने काम भनौँ न, उहाँ राज संस्था हुनुपर्छ भन्ने पक्षमा तपाईँले त्यो तरिकाले बहस गर्नुभयो र त्यस्तै पात्रलाई सेलेक्सन गर्नुभयो भन्ने एउटा आरोप छ नि व्यापक रूपले। मैले धेरै ठाउँ पनि अघि तपाईँकै बारेमा स्ट्याटस पनि राखेँ, धेरै व्यक्तित्वले भन्नुभयो उहाँ हिन्दूवादी व्यक्तित्व, हिन्दू चाहिँ हुनुपर्छ, हिन्दू राष्ट्र हुनुपर्छ, सङ्घीयता विरोधी हो भन्ने तरिकाले पनि व्याख्या गरिएको छ। राजेन्द्र बानियाज्यू, तपाईँले यसो भनिरहँदा मैले पनि सामाजिक सञ्जालहरूमा म माथि आएका प्रतिक्रियाहरू म हेरिरहेको छु, सुनिरहेको छु, देखिरहेको छु। मैले त्यसलाई गम्भीरतापूर्वक लिनु भन्दा पनि बडो मनोरञ्जन पनि लिइरहेको छु। कारण के भने यो मुलुकमा कोही व्यक्ति राजतन्त्रको वकालत गर्छ भने यो मुलुकको संविधानले उसको बोल्ने अधिकार खोज्छ हो। यो मुलुक प्रमाणपत्रमा नागरिकता कुनै पनि फर्म भर्दाखेरिमा धर्म सोधिन्छ र उसले आफ्नो धर्म लेख्छ। अनि कोही व्यक्ति हिन्दू राष्ट्र हुनुपर्छ, धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र हुन्छ भनेर कोही व्यक्तिले वकालत गर्छ भने ऊ संविधान त यो मुलुकमा बोल्नका लागि वर्जित हुन्छ हो। यो मुलुकमा कोही व्यक्ति संघीयताका कारण मुलुकमा असाध्यै ठुलो आर्थिक रूपमा सङ्कट आउँछ र आज संघीयता सफलतातर्फ गइरहेको छैन भनेर कोही व्यक्तिले वकालत गर्यो भने उसको घाँटी बन्द गरिनुपर्छ हो। तपाईँले जो मेरो बारेमा प्रश्न गर्नु भएको छ, म विद्यार्थी कालदेखि नै यो मुलुकको परिवर्तनका लागि लड्दै आएको व्यक्ति हो। तपाईँले मेरो पारिवारिक पृष्ठभूमि हेर्नुभयो भने तात्कालीन 11 वर्षको माओवादी द्वन्द्वमा मेरो परिवारको सदस्य मैले गुमाएको छु। माओवादी द्वन्द्वकालमा परिवारको सदस्य गुमाएको छु र द्वन्द्वकालमा म आफू गोर्खाबाट विस्थापित भएर काठमाडौँ आएर बसेको व्यक्ति हो। त्यसपछि तपाईँ 62-63 सालको आन्दोलनको कुरा गर्नुहुन्छ भने त्यो आन्दोलनको माग र मुद्दा के थियो त्यो सबैलाई थाहा छ। तर म पनि सञ्चारकर्मीका रूपमा सडकमा थिएँ, जनताको अधिकारका पक्षमा, नागरिकको चाहिँ हितका पक्षमा, मुलुकको विकासका पक्षमा, राजनीतिक स्वतन्त्रताका पक्षमा म पनि सडकमा अरू जस्तै म माइक लिएर, म कलम लिएर गइरहेको थिएँ, अरू ढुङ्गा र मुढा लिएर गएका थिए होला। मलाई त्यसमा आपत्ति छैन। आजको दिनमा म कुनै वाद र विचारको प्रतिनिधित्व गर्दिनँ। तपाईँहरू ढुक्क हुँदा हुन्छ। जस्तै म माथि प्रतिक्रिया लेख्नु भएको छ, म हिन्दू राष्ट्र नेपाल हुनुपर्छ र हुनु हुँदैन, राजतन्त्र आउनुपर्छ र पर्दैन, गणतन्त्र टिक्नुपर्छ र टिक्नु पर्दैन, संघीयता राख्नुहुन्छ र राख्नु हुँदैन, यो विषयमा बहस गर्ने ठाउँ टेलिभिजनको प्लेटफर्म होइन। टेलिभिजनमा म प्रश्न सोध्नका लागि, सहजीकरण गर्नका लागि बसिदिएको व्यक्ति हो। विचारको बहस, तपाईँहरूले तर्कको बहस मसँग गर्नु कसैले खोज्नुहुन्छ भने आउनुहोस्, यो कोभिड सकियोस्, हामी सशरीर रूपमा बसेर बहस गरौँला।
विश्वमा राजतन्त्र भएका मुलुकहरूले पनि निकै प्रगति गरेका छन्, गणतन्त्र भएका मुलुकहरूले पनि प्रगति नगरेको देखिन्छ। संघीयताकै कारण मुलुक विश्वको तपाईँ मानचित्रमा मुलुक नासिएको पनि इतिहास छ, संघीयताकै कारण मुलुकले विकास गरेको पनि इतिहास छ। त्यस कारणले मलाई आज व्यक्तिगत रूपमा राजतन्त्र बोकेर हिँड्छ, हिन्दू धर्म बोकेर हिँड्छ, संघीयताको विरोधी हो भनेर जो मानिसहरूले आरोप लगाइरहनु भएको छ, उहाँहरू चाहिँ के बोकेर हिँड्नु भएको छ? उहाँहरूले चाहिँ यो मुलुकका विषयमा कति धेरै योगदान गर्नु भएको छ, जुन योगदान तपाईँको र मेरो भन्दा बढी होस्। म कम्तीमा पनि टेलिभिजनको पर्दामा जुन दिन मैले कुनै वाद, कुनै खास विचार, कुनै एउटा पक्षलाई पक्ष पोषण गरेको देखिनेछ, त्यो दिनबाट म टेलिभिजनको पर्दामा पत्रकारिता गर्न बन्द गर्नेछु। ओके, जस्तो राजेन्द्र बालज्यू, जसरी डाक्टर कर्ण बहादुर थापाज्यूको तपाईँले अन्तर्वार्ता लिनुभयो होइन, यो रेकर्डेड पनि थियो, यसलाई एडिट पनि गर्न सकिन्थ्यो र टेलिभिजनकै जसरी प्रमुखज्यूहरू उहाँहरूले तपाईँमाथि प्रहार गर्नुभयो एकाएक, यो छापामार शैलीमा भयो जस्तो लाग्दैन? यस्तो पनि मिल्छ? यो विषयमा तपाईँ गम्भीर हुनुहुन्छ कि हुनुहुन्न कि अब यो त एकदमै तपाईँमाथि अन्याय भयो नि? होइन, मेरो बुझाइ के हो भने टेलिभिजन प्रशासनले, व्यवस्थापकले अन्तर्वार्ता रोक्न खास कारण दिएर सक्नुहुन्छ। उहाँहरूले चाहिँ यो कार्यक्रम हाम्रो सम्पादकीय नीति भन्दा विपरीत छ, हाम्रो व्यवस्थापनले जे विषय सेट गरेको छ, हाम्रो मार्गदर्शन, त्यो मार्गदर्शन भन्दा फरक छ भन्ने हिसाबले त्यो अन्तर्वार्ता रोकिएको हो भने मलाई त्यही प्रकारको कारण दिनु पर्यो। म आजसम्म तपाईँ कार्तिक 12 गतेबाट कार्तिक 22 गतेको दिनमा एउटा मात्रै प्रश्नको उत्तर खोजिरहेको छु, मैले लिएको अन्तर्वार्ता किन रोकियो? मलाई व्यवस्थापनले त्यो अन्तर्वार्ता रोकिनको कारण उहाँहरूले खुलाइदिनु भयो र त्यो कारणबाट म सन्तुष्ट हुन सके, मेरा दर्शक सन्तुष्ट हुन सक्नुभयो भने मलाई पत्रकारिता नै गर्न म जन्मिएको व्यक्ति हो। मैले आज यो 18-19 वर्ष पत्रकारिता गरे बिचमा जति वर्ष मैले एबी न्यूज खबरमा अन्तर्वार्ता गरेको छु, पत्रकारिता गरेको छु, तपाईँ दर्शकहरूले दिएको प्रेमको सबभन्दा धेरै कारण एबी न्यूज खबर हो। एबी न्यूजको त्यो पर्दा, जुन पर्दाले मलाई ढाका टोपी लाउन सिकायो, जुन पर्दाले मलाई दौरा सुरुवाल लगाएर कार्यक्रम गर्न सिकायो, जुन टेलिभिजनले मलाई यो राष्ट्रियताको प्रतीक हो, यो नेपालीत्वको प्रतीक हो, यो माटोको प्रतीक हो, यो हाम्रो क्षेत्रफलको प्रतीक हो, यो विश्वको एउटा स्वतन्त्र स्वाभिमानी देशको प्रतीक हो भनेर लगाउनु भयो र सिकाउनु भयो। आज मेरो अन्तर्वार्ताले काहीँ त्यो प्रकारको चाहिँ उहाँहरूको मान मर्यादा सोच यो मुलुकप्रति काहीँनिर असर गरेको छ, खण्डित गरेको छ भने म त्यसमा म आफै टेलिभिजनको पर्दाबाटै त्यसका विषयमा स्पष्टीकरण दिन तयार छु। म त्यसका विषयमा गरेको गल्ती स्वीकार गर्न तयार छु। तर बिना कुनै गल्ती, बिना कुनै कारण, कोही व्यक्तिको व्यक्तिगत कारणले, यो मलाई लाग्छ टेलिभिजन व्यवस्थापनको लगानीकर्ता भास्कर राज कर्णिकार उहाँको चाहिँ राष्ट्रियता प्रतिको, उहाँको मुलुक प्रतिको, उहाँको यो मुलुकको परम्परा र संस्कृति प्रतिको अडानमा मेरो प्रश्नै छैन। मैले धेरै पटक उहाँलाई चिनेको छु, टेलिभिजनमा सँगै काम गर्दा होस्, टेलिभिजन आज छोडेर म बस्दाका बखतमा होस्, मैले उहाँको निष्ठामाथि प्रश्नै गरेका छैन। तर उहाँको काँधमा बन्दुक राखेर कसैले मेरो कार्यक्रम बन्द गर्दै गर्दा उहाँलाई के थाहै भएन। मैले उहाँसँग कुराकानी गरेको छु, उहाँले यो विषय नै होइन भन्नुभएको छ। त्यसो भए विषय के हो? त्यसो भए विषय के हो? मेरो प्रश्न तपाईँले एउटा शब्द प्रयोग गर्नुभएको छ, यो हिजोको दिनमा बडो धेरै चर्चित शब्द थियो छापामार भन्ने, होइन? मेरो कार्यक्रम साँच्चै नराटी भन्दा छापामार शैलीमा तपाईँ चाहिँ बन्देज लगाउने काम भएको छ, रोक्ने काम भएको छ। र आज उहाँहरूले बडो धेरै आग्रह गरेर मलाई संवाद कार्यक्रम पुनः आरम्भ गरौँ, यो हिजोका कुरा सबै बिर्सियौँ भन्नुभएको छ। बिर्सिनु कसरी? मेरो संवाद कार्यक्रम एकदम लोकप्रिय कार्यक्रम हो, जनताले धेरै मन पराएको कार्यक्रम र विभिन्न ठाउँबाट हामीले हेरिरहेका छौँ प्रतिक्रिया, र यो कार्यक्रम पुनः सञ्चालनमा ल्याइनु पर्दछ, ब्यान गरिनुहुन्न। राजेन्द्र बानियाजी तपाईँ पुनः सञ्चालन गर्नुहोस् भन्ने एउटै आवाज छ, होइन? र जसरी विभिन्न धारका व्यक्तित्वहरू, विभिन्न सिद्धान्त बोकेका व्यक्तित्वहरू, उहाँहरूको अन्तर्वार्ता तपाईँले लिनुभयो, डाक्टर बाबुराम भट्टराईकै अन्तर्वार्ता लिनुभयो र तीनैजना पुष्पकमल दाहाल प्रचण्ड, केपी शर्मा ओलीज्यू, त्यसै गरी शेरबहादुर देउवाज्यू, उहाँहरूलाई पनि त त्यहाँ प्रहार भएको छ नि त सिधै। यदि त्यो बेला पनि त बन्द गरिनुपर्ने नि, विभिन्न धारको इस्युलाई त उठाउनु भएको छ। के तपाईँ पत्रकारिताको क्षेत्रबाट हामीले एउटा चाहिँ पोलिटिसियन, इभन आतङ्ककारीको पनि इन्टरभ्यू लिन पाइने राइट छ? किन यस्तो भयो? तपाईले भने जस्तै एसबीजी, म एउटा कुरा स्पष्ट गर्न चाहन्छु। त्यति बेला नेकपा माओवादी जो नेत्रविक्रम चन्द विप्लवले नेतृत्व गर्नुहुन्छ, त्यो पार्टीको दोस्रो नेता खड्गबहादुर विश्वकर्मा प्रकाण्डको मैले काठमाडौँको कुनै भेगमा गएर अन्तर्वार्ता ल्याएर यही टेलिभिजनबाट प्रसारण गरेको लाखौं दर्शकले हेर्नु भएको छ। उहाँसँग अन्तर्वार्ता एबी न्यूज खबरले नै प्रसारण गरेको छ।
मैले तपाईँले भने जस्तै डाक्टर बाबुराम भट्टराईको अन्तर्वार्तामा उहाँले 9 अर्ब रुपियाँ खाएको प्रमाण मसँग छ, मैले प्रमाणित गर्न सकिनँ भने म झुन्डिएर मर्न तयार छु भन्नुभएको छ। यो बोली जो विवादित हुन सक्छ त्यो बोलीको जिम्मेवारी त उहाँले लिने हो नि। एबी न्युज खबरले जिम्मेवारी लिनु पर्दैन, राजेन्द्र बानियाले जिम्मेवारी लिनु पर्दैन। तर त्यो अन्तर्वार्ताको कुन कन्टेन्ट, कुन विषय त्यति धेरै आपत्तिजनक छ जुन कारणले संवाद रोकियो। म संवाद निरन्तर गर्न तयार छु। एबी न्युज खबरको अध्यक्ष भास्कर राज राजकर्णीकारले मलाई भन्नुभएको छ, मैले धेरै बेलामा तपाईँलाई एउटा दुःखको कुरा सुखको कुरा भनौँ, यादवीजी तपाईँ मार्फत सबै दर्शकलाई भनौँ, मैले हरेक बुवाको मुख हेर्ने औँसीको दिनमा मेरो बुवालाई जसरी उहाँ गाउँमा हुनुहुन्छ मैले फोन गरेर बुवा तपाईँको आशीर्वाद 365 दिन लिएको छु, आज थप लिन्छु, तपाईँलाई सम्झेको छु, म मेरो कर्मका कारण आउन पाइनँ भन्नुहुन्छ। भन्छु म मेरो बुवाले चाहिँ घरबाट बाबु राम्रो गरेका छौ, राम्रो गर्दै जानु भन्नुहुन्छ। म सँगै भास्कर राज राजकर्णीकारलाई भाइबर मार्फत टेलिफोन गरेर र मेसेज गरेर तपाईँ टेलिभिजनको मेरो बुवा हो है, आज मलाई मेरा दर्शकका बीचमा यति प्रिय बनाइदिने तपाईँ हो है भनेर मैले उहाँलाई हरेक बुवाको मुख हेर्ने औँसीका दिनमा सम्मान प्रकट गर्ने गरेको छु। यो पटक पनि गरेँ। हिजो उहाँले त्यही कुरा मलाई सोध्नुभयो, मलाई बुवा भनेको मलाई बाउ छोराको सम्बन्ध राखेका कारणले पनि एकपटक यो सबै कुरा बिर्सिएर कार्यक्रम सुरु गरौँ, संवाद आजै बेलुकाबाट जाओस् उहाँले भन्नुभयो। तर एचबीजी एउटा कुरा तपाईँलाई भन्छु, एउटा पत्रकारको लागि जसरी बाउआमाका लागि छोराछोरी प्यारो हुन्छ, आफ्नो बच्चाका लागि बाउआमा जति मरिमेट्नुहुन्छ, म मेरो अन्तर्वार्ता मेरो बच्चा हो नि। मैले डाक्टर योगी सिंहनाथलाई जवाब कसरी दिने, उहाँको अगाडि म कसरी उभिने, मैले 10औं पटक आग्रह गरेर मात्रै उहाँ आउनु भएको छ। नेपालको टेलिभिजनमा उहाँले एकपटक पनि अन्तर्वार्ता दिनु भएको छैन। एउटा तपाईँ डोको बोक्ने व्यक्ति, मकै पोल्ने व्यक्ति, जुत्ता पालिस गर्ने व्यक्तिदेखि लिएर राज सिंहासनमा बस्ने व्यक्तिसम्म मेरो कार्यक्रममा आइसकेपछि उहाँहरू मेरो अतिथि हो। म मेरो अतिथिप्रति कहिल्यै उहाँहरूलाई लज्जित बनाउने गरी, उहाँहरूलाई खसाल्ने गरी मैले प्रश्न गरेको छु जस्तो लाग्दैन। जनताका भाषा, जनताका आवाजका प्रश्न सोद्धा पनि उहाँहरूलाई हाँसी ती प्रश्नको जवाब दिन बाध्य बनाएको तपाईँहरूको प्रतिक्रिया सुन्छु। तर आज मैले जन्माएको मेरो बच्चा मलाई जानकारी नदिइकन बन्द गरिसके पछाडि म कुन मनले, मेरो मुटु चिरिएको छ, मेरो मुटुमा भाला रोपिएको छ। ओके, यहाँ शङ्काको दृष्टिले पनि हेरिएको छ। जस्तो अब कार्य जस्तो टेलिभिजनकै अध्यक्ष वा प्रमुख सञ्चालक उहाँहरूमाथि पनि हामीले दोष पूर्ण रूपले थोपार्ने ठाउँहरू पर्याप्त चाहिँ छैनन्। किनभने नेपालमा पछिल्लो समयमा नेपाल टेलिभिजनमा काम गर्दाखेरि, कार्यक्रम चलाउँदै गर्दाखेरि राजु थापाहरू पनि निकालिए होइन, र विभिन्न ठाउँमा पत्रकारहरू जो स्वतन्त्र रूपले जनताको आवाजलाई प्रस्तुत गर्दै जनताको पक्षमा वकालत गर्ने पत्रकारहरू हुनुहुन्छ, उहाँहरूमाथि पनि प्रहार भइरहेका छन् राजेन्द्र बानियाज्यू। र यही कार्यक्रमकै विषयमा कुरा गर्दाखेरि पनि जसरी तपाईँलाई अहिले रोक्ने काम भयो, सरकारले रोक्यो भन्न मिल्छ कि मिल्दैन? सरकारले प्रेसर दिएको हुन सक्छ नि एबी न्युजकै सञ्चालकलाई, मिल्दैन? ठाउँ प्रस्तुत त छ कि छैन, स्पष्ट जवाब दिनुपर्छ कि पर्दैन? सरकारले सम्बन्धित पक्षले खुलेर कसले रोक्यो त आखिर? यसको रुट कहाँ हो? म प्रश्न सोधिरहेको छु, म त्यही प्रश्न गरिरहेको छु यादवीजी। मेरो मन कम्तीमा पनि अलि शान्त होस् भनेर 9 दिन उपत्यका बाहिर गएर आएँ, गाउँ गाउँमा गएर आएँ, जनताको घरमा गएर त्यहीँ बसेर खाना खाएर आएँ। हरेक जनताले मलाई भन्नुभएको छ, हरेक व्यक्तिले मलाई सोध्नु भएको छ, आज त्यो प्रेम, आज त्यो समर्पण, आज त्यो प्रकारको चाहिँ सानिध्यता, आज त्यो प्रकारको मित्रता मैले गरेको कार्यक्रम र एबी न्युजको पर्दाका कारण मैले प्राप्त गरेको। तर त्यही चिज मैले उहाँहरूलाई कसरी भनौँ, मेरो कार्यक्रम रोकिएको छ, म अहिले कार्यक्रम चलाइरहेको छु। कतिले सोध्नुभयो तपाईँको कार्यक्रम हेर्न नपाएको यति दिन भयो, तपाईँ कहिले काठमाडौँ फर्किनुहुन्छ, छिटो फर्किनुहोस् र कार्यक्रम गर्नुहोस् भन्नुभएको छ। तर मैले उहाँहरूलाई कसरी भनौँ मेरो कार्यक्रम चाहिँ रोकिएको छ? मेरो एउटा कार्यक्रम रोकिया हो, फेरि सबै कार्यक्रम रोकिएको होइन, एउटा कार्यक्रम रोक्ने काम भएको छ, मैले कसरी भनौँ? होइन, मेरो त्यति मात्रै आग्रह छ, मेरो त्यति मात्रै प्रश्न छ। मलाई स्पष्टसँग तपाईँको यो कार्यक्रम टेलिभिजनको मर्यादाले, नेपालको संविधानको मर्यादाले, मिडिया का हिसाबले, सञ्चार माध्यमका हिसाबले, आचार संहिताका हिसाबले, या म आफै तपाईँ सञ्चार माध्यमका मा लागे पछाडि पत्रकारिता पढेको, आज म पत्रकारितामा एमफिल गर्दै गरेको विद्यार्थी हो, मेरो विषय नै पत्रकारिता हो। मैले काहीँनिर पत्रकारितालाई आघात गर्ने, मुलुकलाई आघात गर्ने, माटोलाई आघात गर्ने यी विषयको काम गरेको छु भने म त्यसका लागि कारबाही भोग्न तयार छु। तर बिना कुनै कारण अब सरकारको त्यहाँनिर दबाब पर्यो परेन म जान्दिनँ, किनभने मैले सरकारलाई जति यो बिचमा सरकारले गरेका गल्ती कमजोरीमा निरन्तर रूपमा तपाईँ तीखो प्रहार गरेको छु, त्यति नै मैले सरकारले गरेको राम्रो कामको वाही गरेको छु।
जति बेला प्रधानमन्त्रीले नेपालको हिजो छुटेको या छुटाइएको भूमि समेटेर नक्सा निकाल्नुभयो, मैले उहाँलाई सल्युट गरेको छु। जति बेला उहाँले नेपालको नक्साभित्र रहेको जमिन समेटेर बनाइएको पाठ्यपुस्तक रोक्ने काम गर्नुभयो, त्यति बेला उहाँप्रति आपत्ति गरेको छु, उहाँको विरोध गरेको छु। ओके, राजेन्द्र बानियाजी, जसरी सरकार त्यसै गरी प्रतिपक्षी र पार्टीकै सबैभन्दा ठुलो पार्टी, एसियाकै शक्तिशाली पार्टी भनिएकै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड उहाँहरूको विषयमा चर्काचर्की गर्नुभयो, बहस गर्नुभयो, डाक्टर बाबुराम भट्टराईलाई ल्याएर पुरै एकदम छर्लङ्ग पार्ने प्रयास गर्नुभयो, जनताको मनमा जनताको मुटुसम्म ती कुराहरू पुर्याउने काम गरिदिनु भयो तपाईँले, होइन? त्यो बहस अत्यधिक बहुत एउटा चर्चाको विषय पनि बन्यो र त्यो कारण त्यो बेला उनीहरूले रोक्न नसकेर अहिले यसलाई चाहिँ इस्यु बनाएको हुन सक्छ कि सक्दैन सरकारले? होइन, त्यो हो भने पनि मलाई भनिदिनु पर्यो। यो सरकारी सञ्चार माध्यम होइन। हिजोसम्म एबी न्युज खबरले कुनै पनि विषयमा तपाईँ कम्प्रोमाइज गरेको मलाई जानकारी छैन। त्यही कारण म 8 वर्षसम्म निरन्तर रूपमा रहेँ। मेरो एउटा मात्रै कुरा हो, विषय के भएको मलाई स्पष्ट गरिदिनुहोस्। त्यो स्पष्ट गरिसके पछाडि तपाईँहरूलाई एबी न्युज खबरमा राजेन्द्र बानिया बस्दाखेरिमा खतरा हुन्छ। मैले राजीनामा दिइसकेको छु, मेरो राजीनामा स्वीकृत गरिदिनुहोस्। तपाईँहरूलाई राम्रो हुन्छ, मेरा दर्शकहरूले मलाई जानेर खोज्नु भएको छ। मेरो त्यो एउटा प्रतिबद्धता छ। म तपाईँ मार्फत प्रष्टसँग भन्न चाहन्छु, मलाई भोलि यिनै विषयका कारण नेपालका कुनै पनि सञ्चार माध्यमले हायर गरेनन्, म कुनैसँग पनि सम्बद्ध हुन सकिनँ भने पनि म जनताको घर घरमा गएर बोल्छु। म बोल्ने कुरा राजनीतिक दलहरूले गरेको गल्तीका कुरा, राजनीतिक दलहरूले आज गरेको अनियमितताका कुरा, हाम्रो परम्परा संस्कृति र सभ्यतामाथि गरिएको वैदेशिक हस्तक्षेपका कुरा, हाम्रो देशमा तपाईँ एउटा राजदूतलाई भेट्नका लागि देशको सत्ता चलाउनेदेखि लिएर प्रमुख प्रतिपक्षी दलका नेतासम्म तपाईँ लाइन लाएर जाने यी प्रकारका विकृतिका कुरा, देशको भूमि मिच्दाखेरिमा आँखा चिम्लेर बस्ने पत्रकारले भनिदिएपछि तपाईँ खुला मञ्चमा चाहिँ भाडामा दिएको कुरा थाहा पाउने, यस्ता प्रकारका विकृतिका विषयमा मैले तपाईँ सञ्चार माध्यमबाट मलाई रोकेर केही हुनेवाला छैन। जनताको घर आँगनमा जान मलाई कसले रोक्ने? जनताको मनमा जान कसले रोक्ने? त्यस कारणले त्यो कुरा त होइन। अब सरकारका पक्षबाट यो भयो कि भएन भन्ने कुरा पनि उहाँहरूले जान्नु होला, विपक्षीले गर्यो कि गरेन भन्ने जान्नु होला। तर मेरो एउटै प्रश्न छ, म फेरि पनि प्रश्न सोध्छु, प्लिज म तपाईँहरूलाई 10 औँला जोडेर बिन्ती गर्छु, मैले लिएको त्यो अन्तर्वार्ताभित्र के त्यस्तो विष थियो जो पिउन तपाईँहरूलाई अप्ठ्यारो भयो? मैले लिएको अन्तर्वार्ताभित्र यो मुलुकलाई अन्तर्घात गर्ने के त्यस्तो खुकुरी थियो जुन खुकुरीबाट मुलुकको घाँटी तपाईँहरूले जोगाउनु भयो? मैले लिएको अन्तर्वार्ताभित्र कुन त्यस्तो आतंककारी चिज थियो जुन आतंकबाट तपाईँले ट्विन टावर जोगाउन खोज्दै हुनुहुन्छ? मेरो प्रश्न हो त्यो। मैले भास्कर राज गणिकारलाई सोद्धा उहाँले केही पनि छैन, यो केही होइन भन्नुभएको छ भने उहाँलाई पनि गुमराहमा राखियो कि टेलिभिजनको व्यवस्थापनलाई पनि गुमराहमा राखियो कि ती तत्त्वहरूलाई पहिचान गरौँ। त्यसो भयो भने म रहँदा पनि नरहँदा पनि दर्शकले माया गरेको एबी न्युजको पर्दा हो। एबी न्युजको राष्ट्रप्रतिको जो वफादारीता छ यो झन्डै चाहिँ 13-14 वर्षमा त्यसप्रति दर्शकको यति धेरै प्रेम रहेछ नि। खालि राजेन्द्र बानिया मात्रै भएर दर्शकले प्रेम गरेको होइन नि, दर्शकले त एबी न्युजको पर्दालाई पनि प्रेम गर्नुभयो, जुन पर्दा मार्फत उहाँहरूको मनको साथी राजेन्द्र बानिया उहाँहरूले भेट्या हो नि। त्यस कारणले त्यति कुरा स्पष्ट गरिदिए, मेरो कोही चित्त दुखाइ छैन। म कम्तीमा पनि रातको निन्द्रा मस्तसँग सुत्न पाउँथे। एचबीजी 12 दिन भयो 2 घण्टा 1.5 घण्टा 3 घण्टा सुतेको। मैले हरेक दिन हजारौं दर्शकको प्रश्नको जवाब दिन पर्छ। म आजसम्म सामाजिक सञ्जालमा नबोली बसेको छु, तपाईँको आग्रह मात्रै टार्न नसकेर म यति बोल्न बाध्य भएको। यति बोल्दा काहीँ तितो भयो भने म क्षमा चाहन्छु। ओके, र हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ। दर्शक महानुभावहरू, तपाईँहरू इन्टरनेसनल डिस्कोर्समा हुनुहुन्छ। हामी जापानको टोकियोबाट सिधा लाइभ प्रसारण गरिरहेका छौँ र वेस्ट नेपाल लगायत अन्य अनलाइनहरूले पनि एकैसाथ लाइभ प्रसारण गरिरहेको छ। र राजेन्द्र बानियाजी हुनुहुन्छ एबी न्युजकै वरिष्ठ पत्रकार र संवाद कार्यक्रमका प्रस्तोता, र हामी सिधा प्रश्नको जवाफ खोज्ने प्रयासमा छौँ। र राजेन्द्र बानियाजी अलिकति अन्तिमतिर छौँ हामी, र धेरै ठाउँबाट अफर पनि आयो होला, अन्य टेलिभिजनबाट पनि, किनभने तपाईँ जस्तो पोख्त स्पष्ट वक्ता र तपाईँको कार्यक्रमले जनताको चाहिँ आवाजले सम्बोधन गरेको छ। पक्कै पनि कतैबाट अफर आएको छ नि, इमिडिएटली राजीनामा त दिइसक्नु भएको छ, या एबी न्युजमै जाने तपाईँको तर्खर छ कि या अन्य टेलिभिजनमा जम्प गर्ने प्रोसेसमा पनि हुन्छ? कहाँ छ, कहाँ पुग्यो, के हुँदैछ? स्पष्ट पारिदिनु न। तपाईँले सोधेको यो प्रश्न अर्को अप्ठ्यारो प्रश्न हो। मैले धेरै अप्ठ्यारो प्रश्नहरू सोधेँ होला, तर अप्ठ्यारो प्रश्नको जवाब दिन कति अप्ठ्यारो हुँदो रहेछ भन्ने कुरा अहिले म महसुस गरिरहेको छु। किनभने कतिपय बेलामा मैले प्रश्न गर्दाखेरिमा दर्शकलाई मैले पानी पिउनुहोस् न अनि जवाब दिनुहोस् अप्ठ्यारो भयो हो।
भनेर मैले सोधेको मलाई अहिले झलझली याद आएको छ। कतिपय बेलामा तपाईँको पसिना पो चुहियो, एकचोटि पसिना पुछ्नुहोस् ल भनेर मैले मेरा अतिथिलाई जिस्क्याउँदै जिस्क्याउँदै सहजीकरण गरेको अहिले मलाई याद भइरहेको छ। तपाईँले भने जस्तै मेरो मनमा मुटुभन्दा प्यारो छ एबी न्युजको त्यो पर्दा। मेरो दौरा मलाई कुरिरहेको छ, मेरो टोपी मेरो टाउकोलाई कुरिरहेको छ, मेरो कोच मलाई कुरिरहेको छ। अनि मेरा साथीहरू कुन दिन संवादका लागि हाँस्दै हाँस्दै राजेन्द्र सर आउनुहुन्छ, अनि कुर्सीमा बसेर हामी सबैलाई के छ भाइ भनेर सोध्नुहुन्छ, अनि कार्यक्रम गर्नुहुन्छ र जाने बेलामा चिया खायो भन्नुहुन्छ भन्ने त्यस्ता सरिदय मित्रहरू मसँग हुनुहुन्छ एबी न्युजमा। तर आज दुःखका साथ भन्नुपर्छ, यति घटना भइसके पछाडि म कम्तीमा पनि मेरा दर्शकको मेरा सुबेक सुखको तपाईँहरूको आत्मसम्मानका लागि पनि फेरि फर्केर त्यहाँ जाने मेरा लागि बाटो बन्द भएको छ। अब म कुनै टेलिभिजनको पर्दा मार्फत तपाईँहरूको बिचमा पक्कै आउने नै छु। मलाई विश्वास छ तपाईँहरूले म धेरै लामो समय तपाईँहरूलाई कुराउने छैन। छिटोभन्दा छिटो अर्को कुनै टेलिभिजनको पर्दा मार्फत योभन्दा कम नहुने गरी अब कहीँ लुकेर गोमन साफ भएर राष्ट्रलाई घात गर्नेहरू, केही चिजको प्रयोग गरेर राष्ट्रका पक्षमा बोल्ने मान्छेहरूको घाँटी थिच्ने प्रयास गर्नेहरू कहीँ लुकेर बसेका रहेछन् भने पनि त्यसलाई हात घुसारी घुसारी झिकेर जनताका अगाडि नङ्ग्याउने र यो राष्ट्र र राष्ट्रियता बचाउनका लागि तपाईँ सबै साथीहरूसँगै जानका लागि म टेलिभिजनमा कुनै न कुनै कार्यक्रम लिएर त आउँछु होला। त्यस्ता टेलिभिजन सञ्चालकहरू पनि हुनु होला भन्ने लाग्छ। म तपाईँहरूलाई पक्कै खबर गर्छु। मात्रै यति भने एबी न्युजमा चाहिँ कम्तीमा पनि त्यो विषयको जवाफ उहाँले सपाट रूपमा मलाई दिनुभयो भने माफी माग्नु पर्दैन। म मेरो सञ्चालकलाई, मेरा मित्रहरूलाई, मेरा अग्रजहरूलाई माफी माग्न बाध्य बनाउन, तर मेरो प्रश्नको जवाफ दिनुहोस् प्लिज। मलाई सधैँ प्रश्न सोध्न लाउनु भयो, मैले दर्शकलाई अतिथिलाई प्रश्न सोधेँ, आज प्रश्न सोध्छु तपाईँहरूलाई, जवाफ दिनुहोस्। तपाईँको प्रश्नले मलाई चित्त बुझ्यो, मेरा दर्शकलाई चित्त बुझ्यो भने म फेरि पनि त्यो खाली कुर्सीमा एकचोटि हाँस्दै हाँस्दै आउँला, होइन भने तपाईँहरूको आँखामा, तपाईँहरूको मनमा प्रश्न फेरि प्रश्न लिएर आउने त छँदैछ। अहिले टेलिभिजनको नाम खुलाउन नलाउनुहोस्, किनभने मैले तयारी गरेकै छैन। ओके, र हामी दोस्रो संवादमा पक्कै पनि खुलाउनेछौँ र दर्शक महानुभावले थाहा पनि पाइहाल्नुहुनेछ र हामी निरन्तर तपाईँसँग कनेक्सनमै छौँ। र जाँदा जाँदै अन्तिममा जस्तो दसैँ पनि गइसक्यो र आउँदै गरेको छठ तिहार र अर्को कुरा, हामी एकदम महामारीमा पनि छौँ। कोभिड-19ले विश्वलाई आक्रमण गरिरहेको छ होइन। र काठमाडौँमा त झन् अलि व्यापक रूपले अहिले कोरोना भाइरसको चाहिँ सङ्क्रमण देखिँदैछ र मृत्युको सङ्ख्या पनि बढिरहेको छ। अलिकति जाँदा जाँदै प्याकेजमा बताइदिनु न, के भन्न चाहनुहुन्छ? तपाईँले भने जस्तै आउँदै गरेका सबै चाडहरूको म शुभकामना भन्न चाहन्छु, जसले यो कार्यक्रम विभिन्न माध्यमबाट हेरि र सुनिरहनु भएको छ। दोस्रो कुरा, कोभिड असाध्यै धेरै फैलिएको छ, समुदायमा कोभिड प्रवेश गरिसकेका छ। सरकारले कोभिड नियन्त्रणमा जो प्रकारको प्रयास गर्नु पर्थ्यो त्यस्तो प्रकारको प्रयास सरकारको देखिँदैन। फेरि सरकारका मान्छेलाई यसो भन्दा तपाईँको आँखामा मोतियाबिन्दु भएको छ भन्ने उहाँहरूको जवाफ आउँछ। त्यस्तो प्रकारको ठाडो जवाफ नदिनुहोस्। जनताको सुरक्षामा तपाईँहरू लाग्दिनुहोस्, एउटा मेरो विनम्रताका साथ अनुरोध छ। म सधैँ तपाईँहरूको विरोध गर्नका लागि मात्रै होइन, तपाईँहरूलाई रचनात्मक सहयोग गर्न बसेको हुँ। सम्पूर्ण जनतालाई के भन्न चाहन्छु भने तपाईँको स्वास्थ्यमा जति बेला सरकार चाहिने जति प्रतिबद्ध र चाहिने जति स्रोत र साधनको पहिचान र परिचालन गर्ने हुँदैन, त्यति बेला तपाईँ आफै नागरिकका रूपमा यसप्रति चिन्तित हुनुपर्छ। आज जे अवस्था देखिएको छ, यो अवस्थाबाट माथि उठौँ। मुलुक एकातर्फ विदेशीहरूको हस्तक्षेपको क्रीडा स्थल बन्ने खतराबाट बढेर गएको छ। पछिल्ला 2-3 घटना हेर्नुहोस्, जसले नेपाललाई आफ्नो भूमि जोडिएको समेटिएको नक्सा निकाल्दा चीनको काखमा बसेको भन्छन्। ती व्यक्तिलाई बोलाएर हामी मानार्थ सेनापतिको पदवी दिएर पठाउँछौँ। अनि एउटा तपाईँ गैर सरकारी प्रकारको तर खुफिया प्रकारको एजेन्सीको प्रमुखसँग हामी घन्टौं वार्ता गर्छौँ र ती विषय लुकाउन खोज्छौँ। त्यसको विरोध भयो भने हामीलाई विरोध गर्ने मान्छे आतंककारी जस्तो लाग्छ। तसर्थ आजको दिनमा हामी फुटेर होइन, जुटेर यो कोरोनासँग पनि लडौँ र मुलुकका कोरोनाहरूसँग पनि लडौँ र यो देशलाई साँच्चै स्वाभिमानी, स्वतन्त्र र हिजो हाम्रा पुर्खाले जस्तो सृजना गर्नुभएको थियो विकासका हिसाबले माथि र स्वाभिमानका हिसाबले उस्तै बनाउन सकौँ। म तपाईँहरू सबैलाई नमन गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। मेरो मनभित्र गुम्सिएर गाँठो परेर बसेको जो विषयहरू थियो, म अलि हल्का हुन्छु होला। अलि तपाईँहरूको साथले गर्दाखेरिमा मेरो मन दरिलो हुन्छ होला। म कतै कतै टुटिसकेको छु, कतै कतै गलिसकेको छु। फेरि पनि तपाईँहरूले त्यो ऊर्जा दिनु भएको छ। यो औषधि एन्टिबायोटिक होइन, यो औषधि आयुर्वेदिक। तपाईँहरूले दिएको यो साथ, समर्थन, उत्साह सबैका लागि नमन गर्न चाहन्छु। फेरि धन्यवाद।
ओके र कार्यक्रम बन्द गरियो र राजीनामा पनि दिइसक्नु भएको छ र खुलेर आज इन्टरनेसनल डिस्कोर्समा आफ्नो आवाज राखिदिनु भयो। विश्वभरबाट सबैले धेरै प्रतिक्रियाहरू पनि दिइरहेका छन्। हामी त्यो उल्लेख गरेर यहाँ साध्य छैन। अवश्य पनि जनताको प्रिय व्यक्तित्व बनिसक्नु भएको छ र तपाईँ अझै अडिग भएर अगाडि जानुहोस्, बढ्नुहोस् र कार्यक्रमको निरन्तरताको लागि पनि म अग्रिम शुभकामना दिन चाहन्छु। हामी तपाईँहरूको साथमा छौँ। अल द बेस्ट भन्न चाहन्छु राजेन्द्र बानियाज्यू। Thank you so much for your significant time. धन्यवाद। दर्शकमान बाबु, आजको यो बहस कस्तो लाग्यो? हामीसँग हुनुहुन्छ चर्चित सञ्चारकर्मी राजेन्द्र बानियाज्यू। आजको यो बहस हेरिसकेपछि हामीलाई तपाईँहरूको प्रतिक्रिया पनि चाहिन्छ। त्यसका लागि तपाईँहरूले voicenepal@gmail.com र hbtamraka.westnepal@gmail.com मा पठाउन नबिर्सनुहोला। वेस्ट नेपालको केन्द्रीय कार्यालय क्यालिफोर्निया र त्यसै गरी हाम्रो दोस्रो केन्द्रीय कार्यालय नामनगर काठमाडौँ हो। यो कार्यक्रम जापानको टोकियोबाट सिधा लाइभ प्रसारण भइरहेको छ। सबैले हेरिदिनु भयो, प्रतिक्रिया दिनुभयो र म सबैलाई धेरै धेरै धन्यवाद दिँदै म एसपी ताम्राकार पनि दिन चाहन्छु। नमस्कार। थ्याङ्क यू सो मच।